हेलो गाइज नमस्ते यहाँहरूलाई स्वागत छ बिमला बिमला चामलिङ युट्युब च्यानलमा। म चाहिँ बिमला राई। म चाहिँ भावना लिम्बू। आज चाहिँ हामी जेठानी अनि देउरानी एउटा मुकबाङ भिडियो लिएर उपस्थिति भइसकेको छौँ। आज चाहिँ हामीसँग छ यहाँनिर 70वटा मोमो। यो चाहिँ हामीले खाइसक्नु पर्ने छ। आज चाहिँ हाम्रो च्यालेन्ज होइन, मुकबाङ भिडियो छ। हामी जेठानी देउरानीको गफगाफसँगै हामी चाहिँ आज यो मोमो खाइसक्नु पर्ने छ है त साथीहरू। हामीसँग यहाँ छ अचार छ, अनि यहाँनिर छ यो स्प्राइट डिप हो। अनि यो चाहिँ छ हामीसँग सलादमा चाहिँ छ काँक्रा, अलिअलि खोर्सानी छिरिङ छर्केको। यसै लिएर खानुपर्छ यहाँनिर चाहिँ देखाउनुको लागि। अब चाहिँ हामी खाना स्टार्ट गर्छौँ। तपाईँहरूले चाहिँ पुरा भिडियो हेरेर साथ दिनु होला है त साथीहरू। यहाँनिर चाहिँ 70वटा छ। यो चाहिँ हाम्रो खाइसक्नु पर्ने च्यालेन्ज छ। दिनभरि लगाएर बनाएको छौँ हामी जेठानी देउरानी सबैजना भएर। अनि मिठो छ, अघि एक दुईवटा चाखेको छौँ खानु मन लाग्यो। ल अब चाहिँ खाइदिउँ ल, सुरु गरौँ ल। ल अब हामी चाहिँ यो मोमो खान्छौँ। फर्स्ट बाइट नखाने ल खोइ चस गरौँ ट्यासै। अचार चाहिँ कता हो? लुको अचार चाहिँ लु खायौँ। मजा आयो। मोमो चाहिँ मिठो भन्छ, अचार पनि मिठो। मोमो चाहिँ आज चाहिँ मोमो चाहिँ के को हो भनेर भन्नै बिर्सेछु नि। यो चाहिँ भेज मोमो है साथीहरू। एकदम अर्ग्यानिक गाउँघरको घरमै फलेको। छिटो मैले खाइसक्नु अचार चाहिँ पिरो मिठो न मिठो भएछ मोमो त नि। पानी चाहिँ परेर डिस्टर्ब भयो हामीलाई। चम्चीले खान्छौ पनि चम्ची मजा आयो। यो चाहिँ मेरो भिडियोमा फर्स्ट टाइम मैले
आज हाम्रो भिडियोमा बसौँ न भनेर आएको म खोइ गफ गर्दै बनाउने चाहिँ भने गफ चाहिँ आउँदैन मोमो खाएको खाएकै मिठो हुन्छ नि मोमोले मुखै भिजिरहेछ भेजको धोइ पनि निकै दामी छ नि होइन भिडियोमा त खोइ केही गफ त आएन के गफ गर्नु अब खानै हो धर्म हेर्नुपर्छ नि तर भोलि त हराउँदैछु चिजो पनि खानु नि हामीले अघिदेखि थाली राखे पनि 7-8वटा चाहिँ खान्छ जस्तो छैन नि कुन त हो खाइसक्दैन च्यालेन्जवाला त अनि गइहाल्ने उकालो च्यालेन्ज च्यालेन्ज त कम्ती साह्रो पर्दैन च्यालेन्ज गर्नु काम गर्नु मात्रै होइन साह्रो खानु पनि साह्रो पर्छ नि मिठो चाहिँ मिठो नि अचार पनि मिठो कुरो म चाहिँ खाइसक्ने प्रयास नै गर्दैछु डरो अचार होइन नि मोमो
मलाई चाहिँ पुगा मलाई चाहिँ पुगिसक्यो अरे म चाहिँ 1-2वटा खान्छु ल हामीले चाहिँ खाइ नसकौँला जस्तो भयो खानु न अन्त मोमो चाहिँ यति चाहिँ नखाइसकिएला जस्तो छ तपाईँ नखानु भएको अब यत्रो छ खाइसक्दिनँ होला नि म गाली भइसक्यो अन्त अब बेसी नै अप्प चाहिँ त कता खानु होला र अचार पनि यति धेरै छ मेरो त खाइसक्यो एक बटुको झन् हामीले चाहिँ मोमो मैले यति खाइसकेँ उसले यति खायो अब म चाहिँ अलिअलि भिडियो गर्दैछु र अलिक खाएको होला होइन अब तर पनि अघि हामीले अगाडि अफ क्यामेरा पनि अलिअलि खायौँ मोमो चाहिँ त्यही भएर पनि होला अब 70वटा लिएको मोमोमा यति चाहिँ खाइसक्यौँ अलिक बेसी त खाइसक्यौँ हामीले अब यति चाहिँ अब हामीले खाइ नसक्ने पर्यो माफ गरिदिनु होला है त साथीहरू तर हामी यो अहिले अब भरेतिर हामी खान्छौँ यो चाहिँ हामी खेर चाहिँ जान दिने छैनौँ अब खाइसकेन अब यसको लागि चाहिँ माफ गरिदिनुहुन्छ होला अब हामी चाहिँ बिदा माग्ने हो कि माग्नु होला यत्रो मोमो खाइसक्यो अब अर्को भिडियोमा चाहिँ हामी सबै यस्तो क्लिन बनाउँछौँ अरे अब आज चाहिँ हामी यो मोमो चाहिँ खाइसकिनौँ त्यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ हामी अब आज चाहिँ हाम्रो भिडियो चाहिँ तपाईँहरूले पुरा हेरेर साथ दिनु होला अनि हाम्रो अब नयाँ छौँ हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला अनि हामी फेरि अरू नयाँ भिडियोहरू लिएर आउने नै छौँ तपाईँहरूले चाहिँ हेरेर साथ दिनु होला अब हामी चाहिँ यति भन्दै बिदा हुन चाहन्छौँ जेठानी प्लस देउरानी बाई